अनुज्ञालय दार्जीलिङ डायोसिस सोशियल सर्भिस सोसाइटीले स्थापना कालदेखि नै बाल सुरक्षा एवं बाल अधिकारको दिशामा सक्रिय रूपमा कार्य गर्दै आइरहेको छ। यसै क्रममा विशेष छोरी नानीहरूको अधिकार सुनिश्चित गर्न पोख्रेबुङ क्षेत्रमा केही वर्षदेखि कार्यरत यस संगठनले ठाउँ ठाउँमा चिल्ड्रेन क्लब गठन गरेको शैक्षिक सामाजिक लगायतका विषयमा विशेष पहल गर्दै आएको हो भने यसमा आबद्ध छोरीहरूले आफ्नो क्षमता र दक्षताको आधारमा जिम्मेवारीपूर्ण पदमा समेत प्राप्त गर्दै आएका छन्। अनुज्ञालय दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीका दुईजना सक्रिय कार्यकर्ता गर्ल्स चाइल्डहरू हुनुहुन्छ दुईजना, र उहाँहरू हुनुहुन्छ साक्षी राई अनि स्वेच्छा थापा। साक्षी राईले गत 24 जनवरी नेसनल गर्ल्स चाइल्ड डेको दिन अनुज्ञालय दार्जिलिङबाट ब्रान्ड एम्बासेडरको पदमा उहाँलाई नियुक्ति गरिएको छ भने अर्की हाम्रो स्वेच्छा थापालाई नेसनल इन्क्लुसिभ चिल्ड्रेन पार्लियामेन्टको पिस एन्ड जस्टिसको मिनिस्ट्री पदमा उहाँ अंशग्रहण गरेर सहभागी बनेर उहाँले त्यो पद पाउनु भएको छ। अनि आज हाम्रो स्टुडियोमा उहाँहरू दुईजनालाई हामीले निम्त्याएका छौँ र उहाँहरूसँग हामी साक्षात्कार गर्न गइरहेका छौँ। र सर्वप्रथम साक्षीजी, तपाईँले जुन चाहिँ ब्रान्ड एम्बासेडरको एउटा पद पाउनुभएको छ है, र यो पद तपाईँले तपाईँको कतिको योगदान पछि पाउनु भएको हो है, अनि यो योगदानभन्दा अगाडि तपाईँले अनुज्ञालय दार्जिलिङ यो डिएसएसएससँग संलग्न रहेर के कस्तो कार्यहरू गर्नुभयो है, यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न। र धेरै धेरै धन्यवाद है। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, पहिला चाहिँ फर्स्टली म चाहिँ नेसनल इन्क्लुसिभ चिल्ड्रेन्स पार्लियामेन्टको एज अ पिस एन्ड जस्टिस मिनिस्टर एलेक्ट थिएँ। अनि त्यसपछि मैले धेरै कामहरू गरेँ है, जस्तै रेप केसहरू भयो, चाइल्ड लेबरहरू भयो, त्यसमा धेरै नै लेटरहरू लेखेर डिस्ट्रिक्ट मजिस्ट्रेटहरूलाई है एसपीहरूसँग बात मारेर मैले धेरै नानीहरूलाई रेस्क्यु पनि गर्ने काम गरेँ। र त्यसपछि मेरो पछि एकजना बहिनी डेप्युटी मिनिस्टर भयो पिस एन्ड जस्टिस मिनिस्टरकै, अनि ऊ चाहिँ आस्था हो दारीगाउँको। अनि त्यसपछि फेरि हाम्रै भ्यालीबाट नि हाम्रै नागरिकबाट एडिडिएसबाट चाहिँ स्वेच्छा चाहिँ पिस एन्ड जस्टिसको मिनिस्टर अहिले एलेक्ट भएको छ है, जुन चाहिँ हाम्रो लागि एकदमै प्राउड मुभमेन्ट हो है। किनभने हाम्रै यहीँबाट नै हामी तिनजना चारजना जस्तो हामी तिनजना नै होला नेसनल लेभलमा रिप्रेजेन्ट गर्ने मौका पायौँ हामीहरूले है। सो त्यसपछि त्यसरी नै अनुज्ञालयसँग काम गर्दा चाहिँ मैले चाहिँ ब्रान्ड एम्बेसेडर हुने मौका पनि पाएँ, विच वाज अन 24 जनवरी नेसनल गर्ल चाइल्ड डेको दिनमा चाहिँ म ब्रान्ड एम्बेसेडर भयो अनुज्ञालयको। मैले सिक्किमको भयो, खरसाङ, कालिम्पोङको भयो र दार्जिलिङको तिनवटा डिस्ट्रिक्टको चाहिँ मैले हेर्नुपर्छ। सो इट्स माई रेस्पोन्सिबिलिटी एन्ड ड्युटी है टु रेज भोइस फर द भोइसलेस किड्स है, अनि उहाँहरूको भोइस रेज गर्ने मेरो जुन चाहिँ वेस मेरो ड्युटी छ त्यसलाई चाहिँ म अगाडि त्यसरी नै लाने प्रयास गर्छु। अनि तपाईँले इन फ्युचर यो पदमा आसीन रहेर है तपाईँको आफ्नो स्टडी पनि छ, यो दुइटालाई कसरी तालमेल मिलाएर अगाडि बढाउनुहुन्छ, अनि तपाईँको आगामी योजनाहरू के कस्तो छ? यो चाहिँ एकदमै ठुलो क्वेसन हो है। मेरो स्टडिजलाई पनि फोकस गर्नु नै पर्छ मैले, एज वेल एज अब मेरो जुन चाहिँ अहिले म झन् रेस्पोन्सिबिलिटी झन् बढेर गएको छ एज बिङ अ ब्रान्ड एम्बेसेडर। सो त्यसरी दुईजनालाई कसरी मिलाउनु पर्ने हो त्यो कुरा एकदमै ठुलो मेरोमा छ है, मैले सोच्नुपर्ने कुरा हो। बिकज म दुईजनालाई अब एउटालाई खालि टाइम दिएर भएन, सो वी आई हेभ टु म्यानेज बोथ है। सो यसरी नै म चाहिँ अब मेरो स्टडिजलाई पनि फोकस गर्छु, बिकज स्टडिज आर मेन है, म स्टडिजलाई प्रायोरिटी जहिले पनि दिन्छु। बिकज म चाहिँ आफ्टर डुइङ अब म यसरी कामहरू गर्दै गएँ भने पनि म स्टडिजलाई चाहिँ आफ्नो प्रायोरिटी नै दिन्छु भनेर सोचिरहेको छु। अनि गर्ल्स चाइल्डहरूलाई के कस्तो सजेसन दिन चाहनुहुन्छ? गर्ल्स चाइल्डहरूलाई के सजेसन दिन चाहन्छु भन्दाखेरि अहिलेको अब अहिलेको यस्तो मोडर्न एजमा त अब गर्ल्स चाइल्डहरूलाई स्टिल है अहिले कति खतराहरू बढिरहेको छ, रेप केसेसहरू भइरहेको छ, एक दुई घन्टामै अब 8 जना जस्तोको रेप हुन्छ है। अनि हाम्रो इन्डियामा चाहिँ नानीहरूलाई केटी नानीहरूलाई चाहिँ अब यस्तो ठुलो अब यताबाट पनि हेऱ्यो भने अब नानीहरूलाई अब पढाउनु हुँदैन केटीहरूलाई भन्छ अति रुरल एरियाजमा चाहिँ। तर म उहाँहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले इफ यु आर विलिङ टु डु समथिङ है, तपाईँहरूले आफूले अब केही गर्छु भन्नुभएको छ भने तपाईँहरूले त्यसमा नै अगाडि बढ्दै जानुहोस्। प्रोजेक्ट जस्तो भयो भनेर ठुलोहरूसँग पहिला हेल्प माग्नुपर्छ, अनि उहाँहरूले के सजेसन दिनुहुन्छ बादमा हामीले गएर त्यसलाई अगाडि लानुपर्छ है। थापा है, यो नेसनल इन्क्लुसिभ चिल्ड्रेन पार्लियामेन्टको
पीसे जस्टिस को चाहिँ मिनिस्ट्री लेभल मा तपाईले सहभागी हुनुभयो है र त्यहाँ सम्म पुग्नको लागि तपाईले के कस्तो पहल गर्नुभयो भन्दा अगाडिको दिनमा फर्स्ट थिंग फर्स्ट त मैले अनगलय जोइन गरे अनि हाम्रो नवोदय चिल्ड्रन्स क्लब जोइन गरे अनि त्यसपछि चाहिँ मलाई रिजनल इन्क्लुसिभ चिल्ड्रन्स पार्लियामेन्ट जुन चाहिँ डिस्ट्रिक्ट लेभलको हुन्छ आरआइसिपी त्यहाँनिर चाहिँ पार्लियामेन्ट्री मिनिस्टरको पोस्टमा चाहिँ म इलेक्टेड भएँ अनि त्यसपछि त्यसमा एक साल काम गरेर दिस इयर चाहिँ मैले एनआइसिपीमा चाहिँ वेबिनार अटेन्ड गर्ने मौका पाएँ फर्स्ट टू डेज चाहिँ मैले स्किप गर्नु पर्यो किनभने मेरो लाइक म इन्फर्म थिइनँ अनि लास्ट एट डेजको सेसनमा सिक्स डेज चाहिँ मैले अटेन्ड गरेँ अनि त्यो सिक्स डेजको सेसनमा चाहिँ लास्टको टु डेजमा चाहिँ इलेक्सनको रूपमा भयो अनि त्यसमा चाहिँ म एज एन मिनिस्टर अफ पिस एन्ड जस्टिस चाहिँ नोमिनेटेड भएँ अनि तपाईँको यो पदमा रहेपछि तपाईँको जिम्मेवारी है तपाईँको रोल्स चाहिँ के कस्तो रहेछ के बुझ्नुभयो तपाईँले हजुर अहिले घरि मैले बुझ्दाखेरि चाहिँ मेरो रोल चाहिँ के हो भने यो जुन चाहिँ पनि हाम्रो डल्लै इन्डिया छ नेसनल लेभलमा चाहिँ जति पनि नानीहरू जस्टिसको लागि अहिले सफर गर्दैछ तिनीहरूलाई जस्टिस दिलाउने चाहिँ मेरो रेस्पोन्सिबिलिटी अनि जति पनि इन्डियामा नानीहरूलाई पिस चाहिरहेको छ तिनीहरूलाई पिस दिने पनि रेस्पोन्सिबिलिटी मेरो अनि के तपाईँले आफ्नो जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्न सक्नुहुन्छ अथवा रोललाई तपाईँले निभाउन सक्नुहुन्छ हजुर लाइक मलाई अहिले त्यस्तो त छैन सक्छु भन्ने तर पनि मेरो विल पावर र फेर म भन्छु कि यस म सक्छु एन्ड म ट्राई पनि गर्छु जति सक्दो म गर्न सक्छु यो वान इयरमा तपाईँको फ्यामिली सपोर्ट कस्तो छ यसमा हजुर मेरो फ्यामिलीले त मलाई पुरै सपोर्ट गर्छ एन्ड मेरो आमा बाबा दिदी दाजु फुपू सबैले नै सपोर्ट गर्छ अनि उहाँहरूले मलाई कति कुरामा आइडियाज पनि दिनुहुन्छ अनि तपाईँ जति पनि तपाईँको उमेर अथवा तपाईँभन्दा ठुलो सानो है छोरी नानीहरू जो हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ हजुर यति नै भन्न चाहन्छु लाइक साक्षी दिदीले पनि भनिहाल्नुभयो अहिले कति नानीहरूलाई डेन्जर भइरहेको छ केटीहरूलाई आफ्नो स्टडिज र आफ्नो जिम्मेवारी यो दुइटालाई आपसी तालमेलमा कसरी अगाडि बढाउन सक्नुहुन्छ सो लाइक अब म स्कुल त सेन्ट मिलर पाखा मेरो क्लास एटमा छु अनि मेरो स्टडिज अहिले अलिक बढ्दैछ म ठुलो ठुलो क्लासमा जाँदैछु अनि मेरो रेस्पोन्सिबिलिटिज पनि बढ्दै जाँदैछ सो त्यो दुइटालाई मिलाउनको लागि म जति सक्दो गर्न सक्छु त्यति नै गर्छु र फर्स्ट चाहिँ म मेरो स्टडिजलाई नै प्रायोरिटी दिन्छु बिकज स्टडिज दि मस्ट अनि मेरो रेस्पोन्सिबिलिटिजहरू पनि इमर्जेन्सीको टाइममा फर्स्ट प्रायोरिटी त्यो हुनेछ र अदर नर्मल डेजमा चाहिँ म स्टडिजलाई नै प्रेफर गर्छु